हे हिजोसम्म कत्कता डुलायो यो उमेरमा कुन चाहिँले भुलायो कुर्दा कुर्दै भयो 10:30 बस्या होली खै कसलाई अङ्गाली काली काली छ एउटी दङ्गाली कुर्दा कुर्दै भयो 10:30 अझै राम्रै केटी हान्नु भो सेटिङ दाई तीर्थ जान कुर्या कि डेटिङ दाई कुर्दा कुर्दै भयो 10:30 गीतमा पेल्न सक्छ नि खुब किन बोल्छ अशुभ अशुभ कुर्दा कुर्दै गयो 10:30 अझै हे भन्थ्यो ज्याकेट हरियो लाउँदैछु बालेन चस्मा लाएर आउँदैछु कुर्दा कुर्दै भयो 10:30 सम्झिँदा नि मेरो मन काम छ बुढा खाडाहरूको तामझाम छ कुर्दा कुर्दै भयो 10:30 सागर भाइ पनि आइपुग्यो ढिलो गरी आएको हो किन तिम्री मुया आउँछिन् कि आउँदिन कुर्दा कुर्दै भयो 10:30 हे देखेनौ र गमक्का भाकी छन् मेरी बुढी अघि नै आकी छन् कुर्दा कुर्दै भयो 10:30 हे गरे हुन्थ्यो इसारा हातले मलाई राख्ने बोटेकी पातले कुर्दा कुर्दै भयो 10:30 ढुक्क छु म कोही केटी पाउँदैन काका छौन्जेल मेरो नाम आउँदैन कुर्दा कुर्दै भयो 10:30 हे कता हेरौ काका कि भतिजा कस्तो आउला मायाको नतिजा कुर्दा कुर्दै भयो 10:30 हे टिकटकमा नजिक बनै थिए बुढो विदेश गएको छ भने थिए कुर्दा कुर्दै भयो 10:30 हे थला पर्ने बेला भो काका त छोरा ठाउँ के गर्न आका त कुर्दा कुर्दै भयो 10:30 हे नमन भएको नछोरो धन भएको ज्यान जस्तै पातलो मन भएको कुर्दा कुर्दै भयो 10:30 कुन दिन फुट्छ यही भएको टाउको नि यस्तो चाल्छ काका र बाउको नि कुर्दा कुर्दै भयो 10:30 हे बुझ्दो रहन्छौ इसारा आँखाको झोला बोक्न आहौ र काकाको कुर्दा कुर्दै भयो 10:30 म इसारा दे पनि आँखाले हम फाल्नलाई भ्याइहाल्छन् काकाले कुर्दा कुर्दै भयो 10:30 किन हो मन्दो धर्म राखेको भन तिमीलाई कुनले हो डाकेको कुर्दा कुर्दै भयो 10:30 कोहीले पनि नहेर मतिर तीनजनाले हेरेछन् छतिर कुर्दा कुर्दै भयो 10:30 नआउने भई घरतिर कुदिन्छु रौसी खाएर मजाले सुत्दिन्छु कुर्दा कुर्दै भयो 10:30 हे भेटम भन्दा लुक्थे र छेकिन्थे भिडियो कलमा तरुनी देखिन्थे कुर्दा कुर्दै भयो 10:30 अझै छोरीसँग बोलेका हौ तिमी यतिखेर आमासा छौ तिमी कुर्दा कुर्दै भयो 10:30 हे झुकिएमा थियौ सबै झरेको तिमीले हो र मलाई फोन गरेको कुर्दा कुर्दै भयो 10:30 हे केटी रहेछ ऐश्वर्या राई जस्तो केटा हेर मर्न लागा कुर्दा कुर्दै भयो 10:30 हे मैले अर्कै आश गरे थिएँ नि अचम्मैको रहेछ यो भाग्य नि कुर्दा कुर्दै भयो 10:30
तिम्रो लागि हो नि म मर्ने त मै हो बेबी तिमीलाई फोन गर्ने त कुर्दा कुर्दै भयो 10:30 ए त्यसै त्यसै मेरो मन बौला थियो स्वर सुन्दा त भर्खरको छौला थियो कुर्दा कुर्दै भयो 10:30 हे उमेर गानी दाई हाम्रो झोके छन् मेरो मोबाइल माग्या थिए ठोके छन् हेर्दा हेर्दै भयो 10:30 देख्न पाइन हजारौँ बल गर्दा उठाउँथेन भिडियो कल गर्दा हे डराएर थुर थुर ती बन्दै थिए भिडियो कलमा त देखिए भन्दै थिए कुर्दै कुर्दै भयो 10:30 केटी हेर्दै दुईटा थाक्या छन् प्रोफाइल पिक्चर पल्साको राखेछन् कुर्दा कुर्दै भयो 10:30 हे रहेछ अझै जुगानी उक्काको झुक्काउन नि के साह्रो झुक्काको कुर्दा कुर्दै भयो 10:30 अझै केटीहरूले देखाने डरबाट मेन्दिनलाई निस्किन्न न घरबाट कुर्दा कुर्दै भयो 10:30 आइडिया मेरो छन् थरी थरीका तरुनीलाई झुक्काउने तरिका कुर्दा कुर्दै आयो 10:30 अझै कसको हो त मैले भर पर्ने नि यिनै हुन् त मलाई फोन गर्ने नि कुर्दा कुर्दै भयो 10:30 हे मैले अर्कै सोचेको थिएँ कुरो आयो बेग्लै मैले अर्कै सोचेको थिएँ कुरो आयो बेग्लै घरमा को हुनुहुन्छ कि हजुर हो र एक्लै झमझम पानी फेरि पनि देखे आज खायो मुटु खायो मलाई हातपात गर्ने मान्छे हजुर जस्तै लायो झमझम पानी ए घुम्दै फिर्दै हामी यो गाउँ फेरि आयो केर घुम्दै फिर्दै हामी यो गाउँ फेरि आयो केर ज्यान हेरेर हुन्न बहिनी खुट्टातिर हेर झमझम पानी दोष लाएर बोल्न हुन्न पहिला एकै राम्रो खुट्टा ढाँट र भुँडी कानको निशानी छ हाम्रो झमझम पानी झ्यापै मेरो इज्जत लुट्यो यिनी पागल बनी यही मान्छे नै रहेछ दाजै मिल्यो खुट्टा पनि झमझम पानी हे माथि माथि जाऊ न भन्यो तल तल झर्छ माथि माथि जाऊ न भन्यो तल तल झर्छ यस्तो खुट्टा भा मान्छेले क्यारी हातपात गर्छ झमझम पानी तँलाई के थाहा मनैभित्र कति पीडा लुके बलात्कारी उचालेर हिँड्छस् तँलाई सुके झमझम पानी रेणुकाले खान बोलाइन् मासु लिएर गए रेणुकाले खान बोलाइन् मासु लिएर गए महिलाबाट लुटिए म त बर्बाद भए ओए झमझम पानी त्यसै आरोप नलाऊ मलाई म त काथे कुन केटीले इज्जत लुटी बचाऊ भन्दै आथे झमझम पानी कोही केटा नि पाइन सरू स्यालले लान पर्ने यस्तो कमजोर ढाड भएकोलाई किन हातपात गर्ने झमझम पानी खाना आउँछु भन्दै फुराउ भन्थे पापड हातपात मैले गरे हैन लाइद्या हो 2 झापड बुढो बुढो मान्छे थियो नानी भन्दै बोल्यो पानी माग्ने न्यु पारेर मेरो सिक्री खोल्यो झमझम पानी पिरती त लाउँदिन म यो मुटुको घाउ हो सिक्री चोर्न आएको होइन जोबान चोर्ने दाउ हो झमझम पानी मैले गुहार माग्दा माग्दै कुकुर पनि भुको ढुङ्गा मुढा गरेकै थिए कता लुको लुको झमझम पानी छुनु खानु केही नि छैन भन्छौ सिक्री लुटो
तिमीले हान्या ढुङ्गो लाएर झन्नै भुँडी फुटो झमझम पानी मेरो शङ्कर आउला भनी ढोका खोली बसे त्यही बेलामा सुमन आयो खुस्साभित्र पसे झमझम पानी यस्तो कुरा सुन्दाखेरि कति मन रुन्छन् ढोका खोल्न नपर्ने हो फटाहरू हुन्छन् झमझम पानी कहिले जीवन काँडामा त कहिले जीवन फुलमा मेरो सामने देखिरहेको छु बैमानीको हुलमा झमझम पानी नसुन्नेले नि सुनिहाले नदेख्नेले नि देखे मुख देखाउनै गाह्रो भएर टोपी लाएर छेके झमझम पानी हजुरले नि बुझ्नु पर्छ हाम्रो राम्रो घर छ अब राम्रो हुनुलाई त सङ्गत छोड्नु पर्छ झमझम पानी खिसी टिउरी पारेका छौ मैलाई हेरी हेरी प्याज कि प्याज दिम्ला सबलाई फेरि झमझम पानी जान्छु जान्छु भन्छु मैले उनले भन्छन् नजा नाइ नाइ भन्दै लाको माया छुट्टै हुन्छ मजा झमझम पानी मैले पनि सुन्ला कि छु मलाई पनि डर छ कुन नियतले बोल्यौ तिमीले मैले बुझ्नु पर्छ झमझम पानी खाना खाना बोलाऊ फेरि माया मानी जुड्देऊ हेर्नुका फेरि एकताल मेरो इज्जत लुट्देऊ झमझम पानी किन रहर गर्थे मैले झुकाउनलाई सिरा फेरि कुटाइ खान मन भए आउनु पर्सेतिर झमझम पानी यता बस्नी 6 जना मारिनुका छिन् कञ्चन इज्जत भाजै ढाडको ब्रेदाइ लुट्देऊ भन्छन् झमझम पानी हे मान्छे तिमी साना भैनी गफै ठुला ठुला हे कान ठाडे नि कम्ती छैन उड्याङको मुला झमझम पानी ढोका खुल्लै हुँदाखेरि सलिना कहाँ गयो एक भगाने सुमनको ढाड सधैँ यस्तो भयो झमझम पानी ए कुरो सुरु केही बुझ्दैनन् त्यसै पछि लाग्छन् कुरो सुरु केही बुझ्दैनन् त्यसै पछि लाग्छन् मलाई देख्दा केटीहरू किन पहिले भाग्छन् राम्रा राम्रा मान्छेहरू इज्जत लुटी जान्छ तिम्रो अन्डर नपरेर ठिकै भयो कान्छ झमझम पानी मलाई पनि राम्रै भएको छ अनुहार बिग्री गएको तिम्रो पछि बाले दाइ चाहिँ के देखेर लाएको केटी मान्छे कमलो मन यसै नि मन रुन्छ केटालाई त दुई खुट्टाले टेक्देपछि हुन्छ झमझम पानी माया प्रेम राम्रै हुन्छ हुन्न कहिले हेला गल्ती भावै भएको होला रक्सी खाएको बेला झमझम पानी हिजोसम्म हिँडेकी थिएँ मुटु जलाई जलाई आफ्नो गल्ती स्वीकारेसी महान लाग्यो मलाई झमझम पानी हे एकरो त कहिले हुन्न पिरतीमा मस्ती एकरो त कहिले हुन्न पिरतीमा मस्ती समतिमै माया बस्छ भन्छन् जबरजस्ती झमझम पानी केहीले छु नदेखाई हर्कता एकैचोटि पछाडि फर्कता हे बचन लाउँछौ मुटुको माझमा तिम्रो अनुहार हेर्दिन नरिसाउ है झर्केर हिँडिदिन्छु सानो तिमीलाई डेरी मिल्क किनिदिन्छु हकिन्नमा परिने पाउ तिमी जमान लाग्छ त्यहीतिर जाऊ तिमी अप्सरा झै छौ तिमीले रूप पाएको बुझे मैले खाँचो छाचु पाएको हे भन्यौ हिजो चटपटे खाइँदैन चुप्पा छैन तिमी नि चाहिँदैन होइन तिमीले आज केही खायौ कि
माया गर्ने कोही अरू पायो कि हे कपाउँथेर कोही पनि छैन हिजो देखे भात पनि छैन त्यसरी नदुखाउ मन त मेरो पुन्टु के खान्छौ भन त हे पीडामा छु आँखामा हेरिदेऊ पहिला मलाई अङ्गालो बेरिदेऊ हे अरू नि अवसर दे प्रभु बल्ल बल्ल फकिरे प्रभु हे तिमी मलम तिमी नै घाउ मेरो अन्तका छ हुर्काउने ठाउँ मेरो हे माया गर्छेउ हुर्काउँछेउ सताउँछौ कहिले काहीँ त साह्रै मन अताउँछौ हे बसेसी त्यतै मन जोडेर मर्छु बरु जाँदैन छोडेर तिम्रै कारण बाँच्या छु धन्नमा तिमीले छोडे संसारमै रन्नमा थाहा छ मलाई मनको पिरे बिसाउँछौ फकाई फकाई अन्तिममा रिसाउँछौ हे रिसाउँछु गर्छु म गालिनी एक हातले त बज्दैन तालिनी हे देखेपछि जो झस्केको मन पर्दैन अरू समाजकेको बाँच्या छु तिमी सै हुनानी कोही भेट्दा नमिल्ने रुनानी आउनु अन्त आँखा तिमी मात्र मेरो हौ याद राख सँगै हुनी सास र उन्जेल म्याद राखे मेरो मात्रै तिमी नि याद राखे हे कोहीले प्रस्ताव राखे नि नै भन्छु तिमी मेरो अरूलाई दाइ भन्छु हे तिमीले जस्तै भन्ने छु नाइ मैले प्रस्ताव राख्दा तरुनी आई मैले भन्या सब सीमा लगेर हिँड्छौ बाइकमा तरुनी राखेर बोक्या हुँ ड्राइभर भाइ भरा इन ड्राइभको भएसी ड्राइभर हे अन्तै भएसी चाहना अनेक थरी आउँछन् के बाहना हे म देखेसी मातिन्छे खाली हेर्न फेरि रिसाउन थाल्यौ तिमी छोरा सम्बन्ध गाँसोमा तिम्रो भाइको कुन दिन ढाड भाँछु भन्दै छे हाँसुला रुला आँखा नला भाउजूलाई ए मुला सबैजना भन्छन् पल पल पर्सन्न के हो के रे विशाल हे यति नै चाहिएको मैले हो इप्सल पाठक हुने चाहिँ कहिले हे सके हाल्थे लेख बेसी धन्नमा यस्तै झगडा गर्ने बाजानमा राख बरु सानोले सर्ता झगडा बिना मायाको के अर्थ भेट्छु भन्छौ भेट्न नै आउँदैन तिमीलाई मेरो माया नै लाउँदैन म बोल्दिन केही कुरा चपाउँदै रिसाइहाल्छौ भेटुन नपाउँदै हे रिस रोक्नै